र आज मेरो नेतृत्वमा यस जिल्लाका सुरक्षा निकायका पदाधिकारी पत्रकार र टेलिभिजन कर्मीहरूले समेत संयुक्त अनुगमन गरेका छौँ जस अन्तर्गत काठमाडौँको बसन्तपुर दरबार स्क्वायर त्यसपछि काठमाडौँ मल र न्यू रोड स्थित विशाल बजारमा हामीले संयुक्त अनुगमन गऱ्यौँ जसमा कोरोना 19 को विरुद्धमा हामीले चालेका कदमहरू कतिको प्रभावकारी भएका छन् त्यसको परिपालना नागरिकहरूबाट भएको छ कि छैन व्यापारीहरूबाट भएको छ कि छैन यातायातको क्षेत्रमा त्यसको पालना भएको छ कि छैन भन्ने विषयमा हामीले समग्र रूपमा हेऱ्यौँ जस अन्तर्गत काठमाडौँको विशाल बजारमा हामीले अनुगमनको सुरुवात गरेका थियौँ जहाँ अधिकांश पसलहरूमा यो सुरक्षा मापदण्ड पालना गरेको देखिएन पसलहरूमा मानिसहरूको भिडभाड र व्यापारीहरूले पनि मास्क नलगाइकन कारोबार गरेको र पब्लिकहरूले पनि अधिकांशले मास्क नलगाइकन सामान खरिद गर्दै गरेको अवस्थामा हामीले त्यहाँ देख्यौँ जसमा हामीले तत्काल मास्क नलगाएको व्यक्तिहरूलाई ₹100 को दरले जरिवाना गर्ने र पैसा तिर्न नसक्ने अवस्थाको मान्छेलाई सम्झाइ बुझाइ गरेर स्वास्थ्य मापदण्ड सम्बन्धी जानकारी समेत हामीले दियौँ र बाटोमा हिँड्दै गर्दाको अवस्थामा कुनै व्यक्तिले मास्क नलगाई हिँडेको रहेछ भने पनि त्यसलाई सम्झाइ बुझाइ गरेर हामीले निःशुल्क रूपमा मास्क वितरण गऱ्यौँ र न्यू रोडको बजार एरियामा समेत हामीले अनुमान गर्दाखेरि अधिकांश व्यक्तिहरूले मेन अझ मुख्य रूपमा साहुजीहरूले मास्क नलगाइकन बसेको अवस्था देखियो उहाँहरूलाई पनि हामीले सम्झायौँ बुझायौँ र उहाँहरूलाई पनि सामान्य हामीले जरिवाना गऱ्यौँ।